नमस्कार म डक्टर विकास जैसी कलेज रोग विशेषज्ञ म डिएम हेपाटोलोजिस्ट हो लिभर रिलेटेड प्रब्लमको प्रमुख र पहिलो प्रेजेन्टेसन हामीले फिल गर्ने भनेको हामीले देख्ने भनेको जन्डिस हो जन्डिस भनेको आँखामा पहेँलो देखिन्छ र तँ पछि पेटमा पानी जम्मा हुने कालो दिशा जाने रगत बान्ता भएर कलेजोमा चिल्लोपन फ्याटी लिभर भएर पनि कलेजोको समस्या आउन सक्छ लिभर क्यान्सरको स्टेजहरू हुन्छ यदि प्रारम्भिक कन्डिसनमा यदि लिभरको क्यान्सर रहेछ क्यान्सरको साइज दुई सेन्टिमिटरभन्दा सानो रहेछ भने यसलाई पूर्णतया केयर गर्न सकिन्छ लिभर क्यान्सरको प्रमुख कारणमा हेपाटाइटिस बी हेपाटाइटिस सी अल्कोहल र कलेजोको चिल्लोपन फ्याटी लिभर अथवा नन अल्कोहलिक हेपाटाइटिस कलेजोको चिल्लोपनको चाहिँ नै प्रमुख कारण हो कलेजोको क्यान्सरको कलेजोलाई हामी ट्रान्सप्लान्ट अथवा कलेजोलाई रिप्लेस गर्न सकिन्छ लिभर ट्रान्सप्लान्ट अथवा कलेजो रिप्लेसमेन्ट भनेको शरीरमा काम नला नलाग्ने कलेजोलाई हामी बाहिर राख्छौँ र काम गर्ने जो मान्छेले कलेजो दिन्छ उसको आधा कलेजो जोडेर हामी कलेजोलाई ट्रान्सप्लान्ट गर्ने भन्छौँ त्यसै कारणले कलेजो रिप्लेस गर्न सकिन्छ लिभर रिलेटेड समस्याहरू जुन डिजिजहरू छ त्यसको लागि जस्तै अल्कोहलले गर्ने कलेजोको डिजिज रहेछ भने अल्कोहल छोड्ने हेपाटाइटिस सी हेपाटाइटिस बीको कारणले कलेजो बिग्रिन सक्छ त्यसै कारण हेपाटाइटिस बी र सीको उपचार गर्ने त्यस्तै क चिल्लोपन कलेजोको फ्याटी लिभर मोटोपनले पनि कलेजोमा क्यान्सर गर्न सक्छ यदि मोटोपन घटाउने हो भने पनि हामीले कलेजोको क्यान्सरलाई निर्मूल गर्न अथवा घटाउन सक्छौँ रिभर लिभर रिलेटेड कन्डिसनहरू लिभरको डिजिजहरू जस्तै हेमोक्रोमेटोसिस विल्सन्स अल्फा एन्टिटेसन डिफिसियन्सी जस्ता डिजिजहरू यो जेनेटिक रिलेसन हुन्छ र जेनेटिक एसोसिएसन हुनसक्छ लिभरको डिजिजमा हामी कहाँ लिभरको क्षेत्रमा नेपालमा धेरै विकास भएको छ हामी कहाँ एमडी डिएममा हेपाटोलोजी रोगमा हाम्रो तिन वर्षे अध्ययन पनि हुन्छ त्यसै कारणले कलेजो रोगको सम्पूर्ण उपचार नेपालमा सम्भव छ हामीले अई पनि भनिसक्यौँ चिल्लोपन मोटोपन कलेजोमा चिल्लोपन लेको कारणले चाहिँ क कलेजोको प्रमुख समस्याको रूपमा अहिले आएको छ त्यसै कारणले ओबेसिटी जसको बिएमआई बेसल बेसल मेटाबोलिक इन्डेक्स त्यो चौबिसभन्दा बढी हुन्छ चा। त्यसले चाहिँ क ऊ फ्याटी लिभर सक्छ त्यसै कारणले ओबेसिटी ओभरवेटले कलेजोमा समस्या ल्याउँछ हेपाटाइटिस सीको प्रमुख आक्रमण प्रमुख असर नै कलेजो अथवा लिभरमा हुन्छ त्यसै कारणले हेपाटाइटिस सीले कलेजोमा असर गर्न सक्छ लिभरको समस्या भयो भने हामीले सम्पूर्ण चिजहरू खानलाई मिल्छ कलेजोको समस्या हेरिकन हामीले खानेकुराहरूलाई वर्गीकरण गर्छौँ सामान्य स्वस्थ मान्छे हुनको लागि प्रोटिन फ्याट कार्बोहाइड्रेट मिनरल्सहरू खानुपर्छ त्यसै कारणले कलेजोको रोगमा मुख बार्नपर्छ यो खान हुन्छ यो हुँदैन पहेँलो चिज खानुहुन्न बेसार खानुहुन्न त्यस्तो कुराहरू सुनिन्छ त्यो कुरा सत्य होइन तर कलेजोको स्थिति एकदम बिग्रेको छ कलेजोमा सिरोसिस कलेजोमा कडापन छ त्यो कारणले मासुहरूले को कारणले बेउसीहरू बढ्यो भने हामी मासुहरू नखानको लागि भन्छौँ नत्र भने कलेजोको बिरामीले सम्पूर्ण कुराहरू खान हुन्छ